नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। लगातार बहस राखेर छिटोभन्दा छिटो बहस टुङ्ग्याउनका लागि दैनिक सुनवाई राखिएको छ। तर रिट निवेदकहरूका तर्फबाट अधिवक्ताहरूले बहसलाई दैनिक निरन्तरता दिएका छन्। समयको पाबन्दी नतोकिएका कारण जसले जति समय बोले पनि हुन्छ। सोमबारको बहसमा त्यस्तै भयो। एक अधिवक्ताले बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बहस गरे। एकैजनाले एक दिन पुरा लिएपछि न्यायाधीश पनि दिक्क बनेका छन्। न्यायाधीश अनिल कुमार सिंहाले त बहस गर्नका लागि नाम टिपाउने अधिवक्ताहरू धेरै छन्। त्यसैले जति धेरै बहस लम्बियो त्यति धेरै निर्वाचनको सम्भावना बढ्न सक्नेतर्फ सचेत गराउनु भयो। भारतको झारखण्डको घटना स्मरण गराउँदै उहाँले छिटो र छरितो बहस गर्न सुझाव दिनुभयो। झारखण्डमा संसद विघटन भयो, तर निर्वाचनका लागि जनता तयार भएका कारण निर्वाचन नरोकी अदालतले संसद विघटन चाहिँ गैर कानुन भनिदियो। यस्तै परिस्थिति नेपालमा पनि हुन सक्ने गरी इजलासले सचेत गराएको छ। स्मरणीय के छ भने निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र पारेको छ। यो पृष्ठभूमिमा निर्वाचनको माहौल बन्दै जाँदा जनता सर्वोपरि मान्ने संविधानको भावना अनुसार निर्वाचन रोक्न सक्ने सम्भावना कम हुन सक्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अधिवक्ताहरूले बढी समय लिएपछि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा टुङ्गिन समय लाग्न सक्ने, निर्वाचनको तयारी तीव्र बने रोक्न नमिल्ने इजलासको सङ्केत। नेपालमा पनि देखियो कोरोना भाइरसको नयाँ स्वरूप। बेलायतबाट फर्केका 3 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्मको राजनैतिक उपलब्धिको हत्या गरेको नेकपा अध्यक्ष प्रचण्डको आरोप। निर्णायक आन्दोलन गर्ने नेपालको चेतावनी। निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। तराई मधेसमा शीतलहर, विपन्न मुसहर समुदाय चिसोबाट प्रभावित। घर बनाइदिने राजनैतिक दलको आश्वासन पूरा भएन। आज बनाइदिन्छ, बिहान बनाइदिन्छ, अहिलेसम्म बनेको छैन। मान्छे पनि ठन्डीमा मरिरहेछ। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशको लगातार दोस्रो जित। सुदूरपश्चिम 180 रनले पराजित। अर्को खेलमा गण्डकीले प्रदेश 1 लाई हरायो। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा टुङ्गिन समय लाग्ने भएको छ। सोमबार भएको सुनवाईमा अधिवक्ताहरूले बहसका लागि समय लगाएपछि टुङ्गिन समय लाग्ने भएको हो। न्यायाधीश अनिल कुमार सिंहाले समय लम्बिँदै गए निर्वाचनको तयारी तीव्र हुने भएकाले त्यस्तो अवस्थामा निर्वाचन रोक्न नमिल्ने हुन सक्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन गलत भए पनि जनता निर्वाचनका लागि तयार भएकाले निर्वाचनमा जानुपर्ने भन्न सक्ने परिस्थिति निर्माण हुनेतर्फ ध्यान दिन अधिवक्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले 364 कानुन व्यवसायी रहेकाले बहसका लागि समय धेरै नलिन सुझाव दिनुभयो। उक्त मुद्दाको निरन्तर सुनवाई मङ्गलबार पनि जारी रहने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बताउनुभयो। सोमबारको सुनवाईमा निवेदकका तर्फबाट 2 कानुन व्यवसायीले मात्रै सहभागिता जनाएका थिए। सोमबारको संवैधानिक इजलासको बहसमा दिनमणि पोखरेल र सरोज कृष्ण घिमिरेले मात्रै सहभागिता जनाएका थिए। सोमबारको इजलासमा अधिवक्ता दिनमणि पोखरेलले मात्र 4 घण्टाको समय लिनुभएको थियो। बेलायतबाट नेपाल आएका 3 जनामा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको छ। उनीहरूमा युके भेरिएन्ट B117 कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमबार मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै 3 जनामा बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना
पुष्टि भएको जनाएको हो। मन्त्रालयका अनुसार केही दिनअघि बेलायतबाट आएकाहरूलाई निगरानीमा राखेको र फर्किएकाहरूको 6 जना मध्ये 3 जनामा नयाँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाइएको छ। बेलायतबाट फर्केका 6 जनाको नमुना 27 गते विश्व स्वास्थ्य संगठनको सहयोगमा हङकङ प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। उनीहरूको रिपोर्ट माघ 5 गते आएको हो। मन्त्रालयका अनुसार 28 वर्षीय महिला, 67 वर्षीय पुरुष र 32 वर्षीय पुरुषमा यो नयाँ प्रकारको कोरोना पुष्टि भएको छ। 3 जना मध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष हाल PCR नेगेटिभ भइसकेको र 67 वर्षीय पुरुष पोजिटिभ नै भए पनि लक्षण नदेखिएको मन्त्रालयले जनाएको छ। यता पछिल्लो 24 घण्टामा नेपालमा थप 322 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,644 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1965 पुगेको छ। त्यस्तै थप 374 जना कोरोना मुक्त हुँदा नेपालमा 6,61,818 जनाले कोरोना संक्रमणलाई जितेका छन्। नेपालमा हाल 3,861 जना आइसोलेसनमा र 221 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 20,16,758 जनाको PCR विधिबाट परीक्षण भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीले अहिलेसम्म प्राप्त उपलब्धिको हत्या गरेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा अखिल महिला नेपाल सङ्घको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले संविधानमा नै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभाको विघटन नभई संविधानकै विघटन गरेको बताउनुभयो। उहाँले जनताले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई जोगाउन आफूहरू सङ्घर्षमा उत्रिनु परेको धारणा राख्नुभयो। प्रचण्डले संविधान अहिले कोमामा रहेकाले आन्दोलनको बलमा बचाउनु पर्ने बताउनुभयो। अहिलेको विवाद पदको नभएर विचारको भएको भन्दै सहमतिमा नै ओलीको आक्रमण भएको आरोप लगाउनुभयो। उहाँले संसद विघटनको विषयमा अदालतमा बहस भइरहेको भन्दै अदालतमाथि थप टिप्पणी नगर्ने स्पष्ट पार्नुभयो। अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहँदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। त्यस्तै नेकपा स्वपक्षका अध्यक्ष माधव कुमार नेपालले ओलीको असंवैधानिक कदम विरुद्ध निर्णायक आन्दोलन गर्नुपर्ने धारणा राख्नुभयो। ओलीमा प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने गुण नरहेको भन्दै वामदेव गौतमले नै प्रधानमन्त्रीको राजीनामा मागेको उहाँले दावी गर्नुभयो। गतिशील भएर जनताप्रति समर्पित भएर जनताको मुक्ति र हितका खातिर राष्ट्रको गौरव हितको रक्षा गर्दै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, जनहितको काम र त्यसपछि न्याय, समानता र प्रगतिका लागि हामीले अगाडि बढ्नुपर्छ। कार्यक्रममा नेत्री पम्फा भुसालले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीका विरुद्ध उत्रिने बेला आएको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले केपी शर्मा ओलीलाई लिखित स्पष्टीकरण सोधेको छ। ओलीलाई कारवाही गर्ने पार्टीको निर्णय प्रचण्ड नेपाल समूहका नेताहरूले प्रधानमन्त्रीको सरकारी निवास बलुवाटारमै पुगेरै स्पष्टीकरणको पत्र बुझाएका हुन्। संसद विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। त्यसपछि पनि अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यही निर्णयको पत्र लिएर नेता सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव बलुवाटार पुगेका हुन्। जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त रूपमा दलहरू आन्दोलनमा जानुपर्ने बताउनु भएको छ। गणेशमान सिंह तथा शहीद स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले शक्ति प्रदर्शनले बाहिरिया चलखेल रोकिने
र अदालतले पनि सही निर्णय गर्ने बताउनुभयो। अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना नहुने अवस्था र बाहिरी हस्तक्षेप बढ्दै जाने हो भने हातमा दही जमाएर नबस्ने पनि भट्टराईले बताउनुभयो। उहाँले संविधान सभा अगाडि 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका पक्षधर कमजोर हुँदा अहिलेको अवस्था आएको दावी गर्नुभयो। अहिलेको घटनालाई संवैधानिक हिसाब र राजनैतिक हिसाबले हेर्नुपर्ने उहाँको भनाइ छ। धम्काइरहेका छन्, राज्यका प्रत्येक अङ्ग कब्जा गरेर बसेका छन्, सबै ठाउँमा जुन सेटिङ छ र त्यो मात्रै छैन, म त भन्छु बाह्य शक्तिहरू पनि छन्। म उनीहरूले दोष दिन चाहन्न, प्रधान बाह्य शक्तिहरू होइन, प्रधान हाम्रो आफ्नै हो, यिनीहरूले ठाउँ दिएपछि अरूले खेल्ने हो। यस्तो अवस्थामा अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यस्तै कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्रको झगडाको रिस केपी ओलीले राष्ट्रमाथि पोखेको बताउनुभयो। उहाँले अदालतले संविधान अनुसार फैसला नगरे नागरिकको भरोसा टुट्ने धारणा राख्नुभयो। त्यस्तै सिटौलाले बाध्यात्मक परिस्थितिमा मात्र संसद विघटन हुने व्यवस्था मात्र संविधानमा रहेको तर्क गर्नुभयो। यो निर्णय हामीले मान्न सक्ने अवस्था मैले देखेको छु। म एउटा पार्टीको जिम्मेदार ठाउँमा बसेको केन्द्रको कार्यकर्ताको हैसियतले म त संसद छैन, म त निर्वाचन आएर बसेको मान्छे। झट्ट हेर्दा त के भने कम्युनिस्ट पार्टी फुटेको छ, निर्वाचनमा भोट जितिहाल्ला, फेरि संसद पुगिएला भनेर मेरो निजी स्वार्थ होला। तर म यसरी निजी स्वार्थमा जान थालेँ भने यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, लोकतन्त्र रहन्छ, लोकतान्त्रिक शासन पद्धति रहन्छ। त्यस्तै उहाँले निर्वाचनमा जान कङ्ग्रेसले हतारो गर्न नहुने र असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गर्नुपर्ने जिकिर गर्नुभयो। मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा काठमाडौँमा दीप प्रज्वलन गरिएको छ। तराई मधेस राष्ट्रिय परिषदले माइतीघरमा आयोजना गरेको कार्यक्रममा मधेस आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिएको हो। सो क्रममा सहभागीहरूले प्रदेश 2 को लोकसेवामा मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई क्षमताअनुसार 10% आरक्षण गर्नुपर्ने माग गरेका छन्। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहमा हुने निर्वाचनमा प्रमुख पदमा 10% सहित परिवारलाई कोटा तोक्नुपर्ने माग उनीहरूले गरेका छन्। त्यस्तै उनीहरूले शहीद परिवारलाई उचित राहत, क्षतिपूर्ति लगायतको व्यवस्था गर्नुपर्ने माग पनि गरेका छन्। कार्यक्रममा शहीद परिवार तथा घाइते हक हित संरक्षण समितिका सल्लाहकार सरोज यादवले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा बलिदानी दिवस मनाएको बताउनुभयो। शहीदको जुन शहादत भएका थिए त्यो अनुरूपको हामीले अधिकार अझसम्म पाएका छैनौँ। मधेसीको त कुरा छौँ, अहिले त आएर देशमा एक किसिमले यहाँका सरकारले प्रतिगमनकै बाटो उहाँले गएको छ। हरेक वर्ष माघ 5 गते मधेस केन्द्रित दलहरू र सङ्घ संस्थाले बलिदानी दिवस मनाउँदै आएका छन्। बेलायतका लागि नेपाली राजदूतमा पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेग्मीलाई राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। रेग्मीले 15 असोजमा मुख्य सचिव पदबाट राजीनामा दिनुभएको थियो। त्यही दिन उहाँलाई मन्त्री परिषद बैठकले राजदूत सिफारिस गरेको थियो। उहाँसँगै अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस भएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने यसअघि नै राजदूत नियुक्त भइसक्नु भएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा आगलागी भएको छ। काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा लागेको आगो 3 घण्टापछि नियन्त्रणमा लिएको छ। अपार्टमेन्टमा आगलागी हुँदा भागदौडका क्रममा 3 जना घाइते समेत भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा लिन जुद्धवारुण यन्त्र काठमाडौँ, ललितपुर तथा भक्तपुरको 5 वटा दमकल पुगेको थियो। त्यस्तै 4 वटा एम्बुलेन्स पनि घटनास्थल पुगेको थियो। आगलागी कुन तल्लाबाट सुरु भएको यकिन नभएको प्रहरीले बताएको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका डीएसपी अपिलराज बोहराका अनुसार बिजुली सर्ट हुँदा आगो लागेपछि सुत्केरी महिला र बच्चालाई उद्धार गरिएको छ।
23 जना चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। यसमा चाहिँ एउटा लगभग 2-3 दिनको बच्चा इन्फेन्ट, त्यसपछि उहाँको सुत्केरी महिलालाई हामीले रेस्क्यु गरेर शहीद हस्पिटलमा पठाएको छौँ। उहाँको अवस्था नर्मल छ। 2 जना बच्चा, 5 जना चाहिँ महिला, 16 जना चाहिँ पुरुषहरू चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। उहाँहरूको अवस्था चाहिँ नर्मल छ। आगलागीले अपार्टमेन्टको भवनको तल्लो तलादेखि 13औं तलासम्म क्षति पुगेको छ। अपार्टमेन्टमा हेलिकप्टरले समेत आगलागी नियन्त्रणका लागि स्प्रे गरेको थियो। करिब दिउँसो 1:20 आगलागी भएको थियो। सोलुखुम्बुमा ट्रिपर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। सोलु धुतकुण्ड नगरपालिका 11, तिलावर डाँडा र नेचा सल्यान गाउँपालिकाको सिमानामा पर्ने महादेव कित्ते भिरमा गैराती 11 बजे बा4 ख 7980 नम्बरको ट्रिपर दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेमा धादिङका अन्दाजी 32 वर्षीय चालक कमल मगर, मकवानपुर बागमती गाउँपालिका 4 का अन्दाजी 32 वर्षीय रामकुमार मगर र सप्तरी सुरुङ्गा नगरपालिका 8 का 19 वर्षीय कृष्णलाल चौधरी रहेका छन्। यस्तै मकवानपुर बागमती गाउँपालिकाकै 23 वर्षीय रमेश मगर गम्भीर घाइते भएका छन्। गम्भीर घाइते मगरलाई उपचारका लागि जिल्ला अस्पताल फाफ्लु पठाइएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी सहायक निरीक्षक कृष्ण कुमार कटवालले बताउनुभयो। दुर्घटना भएको ट्रिपर धुतकोशी सोलुखोला 86 मेगावाट जलविद्युत आयोजनाको निर्माण स्थलमा प्रयोग गरिँदै आएको जनाइएको छ। वर्षा होस् वा जाडो, विपन्नका लागि आहत नै आहत। तराई मधेसका विपन्न हिजो आज शीतलहरको चपेटामा परेका छन्। ओढ्ने ओछ्याउनेसम्म पनि उनीहरूसँग छैन। झुप्रोमा आफ्नो दैनिकी गुजार्दै आएका उनीहरूको आगो ताप्ने बाहेकको विकल्प नै छैन। बालबालिका र वृद्धा यो चिसोमा मृत्युको मुखसम्म पुग्ने गरेका छन्। एक रिपोर्ट। हिजो आज तराई मधेसमा शीतलहर नै चलेको छ। विपन्न वर्ग चिसोको चपेटामा पिल्सिएका छन्। महोत्तरीमा 10 नगरपालिका र 5 गाउँपालिका सहित 15वटा स्थानीय तहमा मुसहर जातिको बसोबास रहेको छ। सामाजिक, राजनीतिक, आर्थिक र शैक्षिक सूचाङ्कका दृष्टिले अति नै पिछडिएका मुसहर बस्ती यो जाडोको समयमा धुर अर्थात् पराल र गुइँठा बालेर रात कटाउन बाध्य छन्। महोत्तरीमा पछिल्लो जनगणना अनुसार मुसहरको 23,364 र बाँतर 2794 संख्या रहेको छ। त्यस यताका एक दशकमा यो संख्या बढेर दुबईको गरी 40,000 को हाराहारीमा पुगेको तथ्याङ्क कार्यालय महोत्तरीले अनुमान गरेको छ। सम्पत्तिका नाममा परालको छाप्रो मात्र हुने मुसहर जातिमा सन्तान, छोराछोरी किशोर अवस्थामा पुगेपछि एउटा नयाँ आशा पलाउँछ। छोराछोरी हुर्केपछि बनिबुतो गरेर अन्नपात ल्याउने आशा गर्छन् यो समुदाय। 4 वर्ष भइसकेको छ, अहिलेसम्म घर तयारी भएको छैन। यहाँको के गरेछ, यहाँ आउँछ रे आज बनाइदिन्छ, बिहान बनाइदिन्छ, अहिलेसम्म बनेको छैन। मान्छे पनि ठन्डीमा मरिरहेछ। यहाँ पनि खानको लागि समस्या छ, यहाँ लत्ता कपडाको लागि समस्या छ। यी मध्ये भङ्गहा, गौछला, बर्दिवास र लोहरपट्टी नगरपालिकामा अन्य भन्दा बढी मुसहर जातिको बसोबास रहेको छ। छाप्रोमा जीवन गुजारा चलाउने गरिबका लागि जाडो छल्ने दुईवटा तरिका छन्। एउटा बाटो घाटोबाट सोरेर ल्याएका पात पतिङ्गर, मिल्का आएका झुत्रा लुगा र अर्को प्लास्टिक बटुलेर बालिने घुर, जहाँ बस्तीभरिका वृद्ध बालबालिका र महिला घुरको धुवाका बीचमा तातो लिएको अनुभूति गर्छन्। सरकार उजाड़ दिल कि 2-3 साल भ गेले, कोनो उनी तिनी क दियो, केन बाबू अले केन पिक्चर ल गेले, न ककरो बुत कति क दै है। लगातार बढ्दै गएको चिसोको कारण बनिबुथो गर्न जान नपाएपछि खानेकुराको पनि समस्या बढ्दै गएको छ। 4 वर्ष अगाडि भत्काएको घर सरकारले बनाइदिन्छ कि भन्ने आश उनीहरू सधैँ राख्छन्। लत्ता कपडा के सुते की अवस्था नहीं, रहे की अवस्था नहीं। इतने झकर में बाल बच्चा के नुकबे तो ध पड़ी थी। थोड़ा भादों में पुरख मिल गए, मेंग से अथी से वर्षा से। अब सरकार बोलू घर बना देवे, घर के बाद कौन 10 साल लगैने है। चुनावका बेला घर बनाउने आश्वासन बाँड्दै आएका नेताहरूलाई उनीहरू पटक पटक सम्झिन्छन्, तर कुर्सीमा पुगेका नेताहरूले उनीहरूलाई भुसुक्कै बिर्सिएका छन्। वोट लिएला सब आता है, अपना अपने के सब कहते हमरा में दा वोट, हमरा में दा वोट। सब देली तैयो आ नहीं देली तैयो कथी बोलो हम जितेबे न कैले। ई मेयर है साँचो के ई मेयर सबसे वोट ल लेल गाड़ी छाप लगा लेल हमरा सके आ जीत ले छापे से आ कहै तो सब भंगा वाला से जितेबे न कैले।
यी पीडित नेपालीको जीवन कहिले सहज होला? 3 तहको सरकारको ध्यान कहिले जाला? महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। धादिङको धुनीबेसी नगरपालिका 4 जिम्मल गाउँमा एक 75 वर्षीय वृद्धाको हत्या भयो। हत्या भएको 11 दिनसम्म अपराधी पहिचान हुन सकेन। पौष 23 गते साँझ भएको यो घटनाको आवश्यक छानबिन हुन नसकेको स्थानीयले शङ्का गर्न थालेका छन्। एक रिपोर्ट। घटना पुष 23 गते धादिङको धुनीबेसी नगरपालिका 4 की 75 वर्षीय वृद्ध महिलालाई राति 8 बजे छुरा प्रहार गरी हत्या गरियो। मृतक सानो मैया मिजार र उनका श्रीमान ठुलो कान्छा मिजार खाना समेत नखाई आगो ताप्दै भलाकुसारी गर्दै थिए। त्यही भलाकुसारी उनीहरूको अन्तिम बन्न पुग्यो। 75 वर्षीय वृद्ध सानो मैया मिजार कहिले नउठ्ने गरी अपराधीको चङ्गुलमा परिन्। न्याय कहिले? घटना भएको 11 दिन बितिसक्यो। न्याय पाउने आशामा पीडित अझै छन्, तर घटनाको निष्पक्ष छानबिन नभएकोमा पीडित परिवार शङ्का गर्छ। पीडित परिवार र स्थानीयले इलाका प्रहरी कार्यालय खानीखोलामा घेराउने गरे, तर आजसम्म उक्त घटनाको दोषी पत्ता लाग्न सकेको छैन। 2 जना फरार छन्। ती मान्छेहरू पक्राउ परेका छैन। अब यहाँ गाउँमा धेरै नआउने काठमाडौँतिर बस्ने, यहाँ त मलाई त सबै सपोर्ट हुने गाउँलेकै सपोर्ट हो मलाई त। त्यो गाउँले जसरी यो माथिसँग छ भन्ने बित्तिकै म त अब उहाँहरूको कोही समझ छैन। गाउँले त मेरो प्रमाण भनेकै हामीले शीतल संयासा बस्न पाइयोस्, यस्ताहरूलाई चामलको लागि के लिएर फेला परोस्, त्यसको कारबाही होस्, जे हुनुहुन्छ त्यही होस्। छत्र देउराली घर भएका ठुलो कान्छा 2047 सालमा जीवनपुरको जिम्मल गाउँ बस्दै आएका थिए। सानो मैयाका 2 छोरा 1 छोरी मध्ये एउटा कान्छा छोरा केही वर्षदेखि सम्पर्कविहीन छन्। छिमेकमा पनि अति मिजासिला सानो मैया सबैकी प्यारी थिइन्। घटना भएको 11 दिनसम्म पनि अपराधी पत्ता नलाग्नु अनि अनुसन्धान पनि खुकुलो हुनुले प्रहरी प्रशासनप्रति शङ्का उब्जिएको स्थानीय बताउँछन्। आपराधिक क्रियाकलापमा चाहिँ अलि बेसी भएको मान्छेहरू हुन् यिनीहरू भनेको। त्यो भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ एरेस्ट गर्यो अनि त्यसपछि भोलिपल्टै राजनीतिक दलका मान्छेहरू चाहिँ छुटाउन जाने अथवा प्रेस गर्ने दबाब दिने प्रशासनलाई गरेको कारणले नै जहाँसम्म लाग्छ यो अनुसन्धान पनि अलिकति फितलो भएको हो कि उहाँहरूले पनि अलिकति फितलो गर्न बाध्य हुनुभएको हो कि। एक अर्काको सहारा बन्दै बसेका श्रीमतीको हत्या भएपछि सहारामा बनेका ठुलो कान्छा अहिले छोरी सावित्री मिजारको घर भक्तपुरमा बसेका छन्। अब कारबाही खोइ अब खोज तलाई गरिरहनु भएको छ भन्नुभएको छ। गरिरहनु भएकोलाई आफ्नो ठाउँमा चाहिँ अलिक कडा कारबाही गर्नु पर्यो, न्याय पाउनु पर्यो। हामीले निर्दोष नपरौँ, दोषीलाई नछोडौँ, त्यही त हो नि भन्ने। अब घटनाको अनुसन्धान कहाँ पुगेको छ भनेर हामीले प्रश्न गर्दा इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक रूपा थापाले अनुसन्धानको कुरा भन्न नमिल्ने बताइन्। घटना भएको 11 दिनसम्म अपराधीको पहिचान नहुनु अनि स्थानीयले दिएका शङ्कास्पद मानिस पक्राउ समेत नपर्नु प्रहरीको काम कारबाहीमाथि जनताप्रति विश्वसनीयता नकुम्ला भन्न सकिन्न। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। कोरोना महामारीको अवधिमा सडकमा सवारी साधनहरू कम चले तर दुर्घटनामा कमी आएन। सडक दुर्घटनाकै कारण लुम्बिनी प्रदेशमा 6 महिनाको अवधिमा 200 बढीले ज्यान गुमाएका छन् भने कैयौं घाइते भएका छन्। प्रदेशमै पनि अघिल्लो वर्षको तुलनामा पछिल्लो 6 महिनामा 128 बढी सडक दुर्घटना भए। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा पछिल्लो समय दुर्घटनामा वृद्धि भएको तथ्याङ्कहरूले देखाएका छन्। तीव्र गतिमा सवारी गुडाउने, मादक पदार्थ सेवन, लेनको ज्ञानमा कमी जस्ता कारणले प्रदेशमा हरेक वर्ष सवारी दुर्घटना बढ्दै गएको छ। अघिल्लो वर्षको तथ्याङ्क भन्दा यस वर्ष 16.55% सवारी दुर्घटना बढेको छ। पुरुष चाहिँ अघिल्लो 6 महिनामा 193 जना मृत्यु भएको थियो भने यो 6 महिनामा 195 जना भनेपछि 1.03%ले वृद्धि भएको देखिन्छ। र महिला 49%, 6 महिनामा 49 जना थियो भने यो 6 महिनामा चाहिँ 41 जना भनेपछि 16.32%ले कमी आयो। यसमा चाहिँ घटेको देखिन्छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको अवस्था। दुर्घटनामा पर्ने सवारी साधनको कुल संख्या 901।
अघिल्लो वर्षभन्दा 16.55%ले वृद्धि। 6 महिनामा भएका सवारी दुर्घटनामा परि मृत्यु हुनेको सङ्ख्या 256। 6 महिनामा भएका सवारी दुर्घटनामा घाइतेको सङ्ख्या 924। प्रहरी तथ्याङ्क अनुसार अघिल्लो वर्ष 881 जना घाइते भएकोमा यस वर्ष 924 जना दुर्घटनाबाट घाइते भएका छन्। सवारी नियम उल्लङ्घन गरी सवारी चलाएका सवारी साधनलाई अघिल्लो वर्षको 6 महिनामा 10,66,049 कारबाही गरेकोमा यस वर्षको 6 महिनामा 13,47,020 कारबाही गरेको छ। कारबाहीबाट राजस्व सङ्कलन समेत 27.97% बढी असुल भएको ट्राफिक प्रहरीले जनाएको छ। अघिल्लो वर्षको 6 महिनामा 6,66,46,000 राजस्व असुली गरेकोमा यस वर्षको 6 महिनामा 8,52,89,000 राजस्व असुल गरिसकेको छ। प्रहरीले मादक पदार्थ सेवन चेकिङमा भने अघिल्लो वर्षको 6 महिनामा 2,673 कारबाही गरी 26,73,000 राजस्व असुली गरेकोमा यस वर्षको 6 महिनामा 828 कारबाही गरी जम्मा 8,28,000 मात्र जरिवाना असुली गरेको छ। जनशक्ति अभावका कारणले ट्राफिक व्यवस्थापनमा निकै कठिनाइ भएको र नयाँ जनशक्तिलाई तालिमको अभाव रहेको ट्राफिक कार्यालयको भनाइ छ। सुरु भइसकेपछि हामीलाई एउटा चुनौती के छ भने जनशक्ति चाहिँ हामीले थप्नुपर्ने अवस्था हुन्छ। अहिलेको जुन अवस्थाको जनशक्तिले पुग्दैन। यो जनशक्तिलाई हामीले फेरि मातहतबाट सङ्कलन गरेर फेरि अलि यसलाई रिगरस लाग्नुपर्ने हुनाले जनशक्ति चाहिँ चाहिन्छ। यसै गरी सवारी दुर्घटना कम गर्न बुटवल क्षेत्रमा अत्याधिक गुड्ने र दुर्घटना गराउने टिप्परलाई ट्राफिक प्रहरीले टाइम कार्ड जारी गरेको छ। ट्राफिकले जारी गरेको टाइम कार्ड अनुसार पाल्पाको दोभानबाट बुटवल धागो कारखाना पुग्न 33 मिनट समय लगाउनु पर्ने छ भने दोभानबाट भैरहवा अञ्चलपुरसम्म पुग्न 56 मिनट लगाउनु पर्नेछ। बढ्दो सवारी चापका कारणले अत्याधिक दुर्घटनासँगै जाम समेतलाई ध्यानमा राखी ट्राफिक प्रहरीले सवारी दुर्घटना कम गर्नका लागि नियमित चेक जाँचलाई बढाउने र प्रविधिको प्रयोग गरी चेक जाँच गर्ने तयारी गरेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव ड्युम्रेको रिपोर्ट। ज्येष्ठ नागरिकको शिक्षाका लागि योगदान गर्दै आएको एजिङ नेपाल संस्थाले प्राप्त गरेको युनेस्को अन्तर्राष्ट्रिय साक्षरता पुरस्कार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले हस्तान्तरण गर्नुभएको छ। मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले पुरस्कारको तकमा सो संस्थाका अध्यक्ष कृष्ण मुरारी गौतमलाई हस्तान्तरण गर्नुभयो। त्यस्तै युनेस्को काठमाडौँका प्रमुख क्रिस्टिने म्यानहटले पुरस्कारको प्रमाणपत्र प्रदान गर्नुभयो। सो संस्थाले 20,000 अमेरिकी डलर अर्थात् करिब 23,32,000 राशिको अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्न सफल भएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले नयाँ ढङ्गबाट ज्येष्ठ नागरिकको शिक्षाका लागि के गर्न सकिन्छ भन्ने बारेमा विज्ञको सुझावका आधारमा कार्यक्रम तय गरिने जानकारी दिनुभयो। सृजनात्मक अहिलेको सन्दर्भमा विशिष्ट र नयाँ ढङ्गले अगाडि बढ्ने सन्दर्भमा कसरी बढ्न सकिन्छ, तपाईँहरूकै स्वस्थ सुझाव, तपाईँहरूकै सल्लाहले मन्त्रालय अगाडि बढ्नेछ। शिक्षा मन्त्रालय जहिले पनि तपाईँहरूको यस्तो खालको रचनात्मक कामको सहयोगी भूमिकामा रहनेछ। एजिङ नेपालका अध्यक्ष गौतमले ज्येष्ठ नागरिकका आधुनिक सूचना प्रविधि समेतको उपयोग गर्न सक्ने गरी साक्षरता दिने नीतिगत व्यवस्थाका लागि आग्रह गर्नुभयो। विश्वविख्यात हिमाल आरोहीको गाउँको रूपमा परिचित सोलुखुम्बुको थामे गाउँमा फर्स्ट थामे भ्याली आइस एन्ड रक फेस्टिभल हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक यम्बु ठमिचो कोलुङले फेस्टिभल जनवरी 22 देखि सुरु हुने जानकारी दिएको छ। कोभिड-19 यता सुस्ताएको नेपालको पर्यटन क्षेत्र तथा साहसिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले फेस्टिभल गर्न लागि आयोजक संस्थाका अध्यक्ष मिग्मा शेर्पाले बताउनुभयो। महोत्सव मार्फत यस क्षेत्रमा रहेका रक तथा आइस स्पटलाई विश्वमाझ चिनाउने प्रयास समेत गरिने शेर्पाले उल्लेख गर्नुभयो। खुम्बु पासाङ ल्यामु गाउँपालिकाको वार्ड नम्बर 5 मा पर्ने थामे गाउँ विश्वविख्यात हिमाल आरोहीको गाउँका रूपमा परिचित छ। तेन्जिङ नोर्गे शेर्पा, आपा शेर्पा, लाक्वा रिता शेर्पा, कामी रिता शेर्पा लगायतका विख्यात हिमाल आरोही थामे गाउँमै जन्मिएका हुन्। फेस्टिभल जनवरी 29 मा समापन हुँदैछ। अब बिजनेस न्युज।
उद्यम व्यवसायीहरूले कोभिडबाट प्रभावित भएका उद्योग व्यवसायीलाई बैंक तथा वित्तीय संस्थाहरूबाट राहत नपाएको भन्दै नेपाल राष्ट्रिय बैंकका गभर्नर समक्ष ध्यानकर्षण गराएका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको महासंघको प्रतिनिधिमण्डलले नेपाल राष्ट्रिय बैंकका गभर्नर अधिकारी समक्ष ध्यानकर्षण गराएका हुन्। कोभिडबाट प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि मौद्रिक नीति मार्फत घोषणा गरिएका राहत प्याकेजहरू कार्यान्वयन नभएको र कतिपय बैंक वित्तीय संस्थाले नीति र कार्यविधिमा उल्लेख भई बमोजिमको सुविधा प्रदान गर्न आनाकानी गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। महासंघका अध्यक्ष गोल्छाले कोभिड प्रभावित उद्योगी व्यवसायी थप समस्यामा पर्दा पनि बैंक तथा वित्तीय संस्थाबाट राहत नपाएको गुनासो गरे। उद्योग वाणिज्य महासंघले पुस मसान्तसम्म दिएको कर्जाको सामा ब्याज बुझाउने अवधि 3 महिना थप गरी चैत मसान्तसम्म पुर्याउनु पर्ने माग गरेको छ। महासंघले मौद्रिक नीति मार्फत 50 अर्बको छुट्टै कोष बनाएर व्यवसाय निरन्तरताका लागि दिइने कर्जाको भर्खरै मात्र कार्यान्वयन सुरु भएको भन्दै साना तथा मझौला उद्यम लक्षित पुनः कर्जा लिन जाँदा पनि बैंक वित्तीय संस्थाहरूले विभिन्न बहानामा काम नगरिदिने गुनासो उद्यमी व्यवसायीहरूले राष्ट्रिय बैंकका गभर्नर समक्ष गरेका छन्। व्यवसायीहरूले बैंक वित्तीय संस्थाले उद्यमी व्यवसायीलाई विभिन्न बहानामा कालो सूचीमा राख्ने गरेको र कर्जा सूचना केन्द्रको सूचीले पनि यसलाई पुष्टि गरेको भन्दै कालो सूचीमा नराखिदिन गभर्नर समक्ष माग गरेका छन्। उद्योग वाणिज्य महासंघले लगातार 2 वर्ष घाटामा गएको ऋणीलाई वाचफुल लिस्टमा राख्ने व्यवस्था पनि हाललाई स्थगित गर्न महासंघ केन्द्रीय बैंक समक्ष आग्रह गरेको छ। होन्डा गाडीको नेपालका लागि आधिकारिक वितरक स्क्यार ट्रेडिङ कम्पनीले होन्डा सिटीको 5औं जेनेरेसनलाई नेपाली बजारमा भित्राएको छ। होन्डा सिटी पहिलो पटक सार्वजनिक भएदेखि यसले साइडन कारका बजारमा आफ्नो पृथक पहिचान बनाएको छ। आकर्षक डिजाइन भएको होन्डा सिटीको जेनेरेसनका लम्बाइ र चौडाइ अघिल्लो जेनेरेसन भन्दा बढी रहेको छ। यसका साथै होन्डा सिटीले पहिलो पटक एस सेगमेन्टमा एलेक्सा भोइस सर्भिस मार्फत कार उपभोक्ताहरूलाई सामाजिक र डिजिटल संसारसँग जोड्ने भएको छ। उत्कृष्ट माइलेज रहेका होन्डा सिटीको 7 स्पिड अटोमेटिक ट्रान्समिसनमा 18.4 किमी र 16 स्पिड म्यानुअल ट्रान्समिसनमा 17.8 किमी प्रति लिटरको माइलेज प्राप्त हुने कम्पनीले जनाएको छ। होन्डाको नयाँ 5th जेनेरेसन होन्डा सिटीको इनोग्रेसन गर्नु गइरहेछ। स्क्यार ट्रेडिङ कम्पनी होन्डा गाडीको बिक्री वितरण गरेको झन्डैले 2 दशक लामो यात्रा भइसकेको छ र यो 2 दशक हामीले नेपालमा होन्डाका विभिन्न मोडलहरू हामीले नेपाली ग्राहक मार्फत हामी ल्याएर बिक्री वितरण गरि नै रहेछौँ। एस सेगमेन्टमा लेन्स वाच क्यामेरा भएको होन्डा सिटी सहज तरिकाले पार्किङ गर्न सक्ने कम्पनीले जनाएको छ। ISRS युक्त 6 एयर ब्याग रहेको यो कार आफ्नो सेगमेन्टको सबैभन्दा सुरक्षित कार भएको कम्पनीले जनाएको छ। होन्डा सिटीको 2 भेरिएन्ट होन्डा VX70 र ZX 70 लन्च गरिएको छ। कम्पनीका अनुसार नेपाली बजारमा यी 2 भेरिएन्टको मूल्य क्रमशः 65,90,000 र 69,90,000 रुपैयाँ तोकिएको छ। अर्थ मन्त्रालयले कोरोनाबाट प्रभावित उद्योगी तथा व्यवसायीलाई राहत दिने भएको छ। सरकारले सोमबारदेखि लागू हुने गरी कोरोनाबाट प्रभावित उद्यम व्यवसायीलाई विद्युत डिमान्ड शुल्कमा छुट दिने निर्णय गरेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलका अध्यक्षतामा अर्थ मन्त्रालयमा बसेको बैठकले विद्युत डिमान्ड शुल्क छुट कार्यान्वयन गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा डिमान्ड शुल्क छुट दिने निर्णय गरेको थियो। उद्यमी व्यवसायीहरूले लामो समयदेखि डिमान्ड शुल्कमा छुट दिन आग्रह गर्दै आएका थिए। व्यवसायीको आग्रह अनुसार सोमबारदेखि डिमान्ड शुल्कमा छुट दिन लागिएको हो। अर्थ मन्त्रालयका अनुसार कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूको लकडाउन अवधिभरको विद्युत डिमान्ड शुल्क छुट सोमबारदेखि नै कार्यान्वयनमा आउने भएको छ। यसले कोभिडबाट प्रभावित उद्योग लाभान्वित हुने अपेक्षा गरिएको छ। औद्योगिक व्यवसाय नियमावली 2076 मा उल्लेखित 58 प्रकारका उद्योगलाई आधार मानेर छुट दिने सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार बागमती र गण्डकी प्रदेश विजयी भएका छन्। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा लगातार दोस्रो जित निकाल्ने क्रममा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 180 रनको फराकिलो अन्तरले
पराजित गर्यो। बागमतीले दिएको 300 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 21 ओभरमा अल आउट हुँदै 119 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 279 रन बनाएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीका आकाश थापा 13 रनमा आउट भए भने पारस खड्का 20 रनमा पवेलियन फर्किए। तेस्रो विकेटका लागि पृथु र आदिलले 109 रनको साझेदारी गर्दै टिमलाई बलियो अवस्थामा पुर्याएका थिए। आदिलले 63 रनको योगदान गरे। यस्तै पृथुले 94 बलमा 10 चौका र 2 छक्का प्रहार गरेर 84 रन बनाए। बागमतीका ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले समान 32 रन बनाए। बलिङमा सुदूरका नारायण जोशीले 3, भोजराज भट्ट र सन्तोष भट्टले 2-2 विकेट हात पारे। जवाफमा सुदूरपश्चिम प्रदेश 21 ओभरमा 119 रनमा अल आउट भयो। युवा खेलाडीले भरिएको टिमका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा अर्जुन साउदले 31 रन बनाए भने किरण ठगुन्नाले 24 रनको योगदान गरे। यस्तै नारायण जोशीले 44 रनको योगदान गरे। जितसँगै बागमतीले 2 खेलमा 4 अङ्क जोडेको छ। बागमती समूह बी को शीर्ष स्थानमा रहेको छ। त्यस्तै सोमबार नै मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा गण्डकीले प्रदेश 1 लाई 2 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 27 ओभर 4 बलमा मात्र 102 रनमा अल आउट भएको थियो। प्रदेश 1 का लागि मनिष थापाले 22 रन बनाए भने कप्तान सिद्धान्त लोहनीले 24 रनको योगदान दिए। त्यस्तै दीपक पासवानले 11, शुभशङ्कर उरावले 12 रन र दिपेश कडेलले 10 रन बनाएका थिए। प्रदेश 1 लाई सस्तमै समेट्ने क्रममा गण्डकीका लागि सुभाष भण्डारी र विशाल पौडेलले 4-4 विकेट लिए। विशालले ह्याट्रिक सहित 4 विकेट हात पारेका थिए। जवाफमा गण्डकीले 37 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। गण्डकीको जितमा अर्जुन कुमार र दीपक डुम्रेलले 35 रनको योगदान दिए। यस्तै अभिषेक थापाले 13 रन बनाए। बलिङमा प्रदेश 1 का मनिष थापा र शुभशङ्कर उरावले 2-2 विकेट लिए। जितसँगै समूह ए मा रहेको गण्डकीले 2 खेलमा 2 अङ्क जोडेको छ। गण्डकी समूहको तेस्रो स्थानमा रहेको छ। लगातार दोस्रो हार बेहोरेको प्रदेश 1 समूह ए को पुछारमा रहेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। अधिवक्ताहरूले बढी समय लिएपछि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा टुङ्गिन समय लाग्न सक्ने, निर्वाचनको तयारी तीव्र बने रोक्न नमिल्ने इजलासको सङ्केत। नेपालमा पनि देखियो कोरोना भाइरसको नयाँ स्वरूप। बेलायतबाट फर्केका 3 जनामा नयाँ कोरोना भाइरस संक्रमण पुष्टि। नेकपा प्रचण्ड नेपाल समूहले सोधियो केपी शर्मा ओलीलाई स्पष्टीकरणको पत्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुर्याइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सिद्ध्याउन लागेको दाहाल नेपाल समूहको भनाई। संविधानको रक्षाका लागि सडक सङ्घर्षमा उत्रिन आम नागरिकलाई अपिल। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दलहरू संयुक्त रूपमा आन्दोलनमा जानुपर्ने बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्रीले पार्टीभित्रको रिस राष्ट्रमाथि पोखेको कृष्णप्रसाद सिटौलाको आरोप। काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा लागेको आगो नियन्त्रणमा। आगलागीका क्रममा भागदौड हुँदा 3 जना घाइते। पछिल्लो 24 घण्टामा 4306 जनाको PCR परीक्षण गर्दा मुलुकमा 322 जना संक्रमित थपिए। थप 6 जनाको मृत्यु, 374 जना डिस्चार्ज। सोलुखुम्बुमा टिपर दुर्घटनामा परि 3 जनाको घटनास्थलमै मृत्यु, 1 गम्भीर घाइतेको फाप्लुमा उपचार हुँदै। आन्दोलनरत संयुक्त स्वास्थ्य सङ्घर्ष समिति र सरकारी टोली बीच 19 बुँदे सम्झौता। कोरोना संक्रमणका कारण स्वास्थ्य कर्मीको मृत्यु भए 25 लाख क्षतिपूर्ति उपलब्ध गराउन सरकार सहमत। नुवाकोट प्रहरीद्वारा अवैध रूपमा काठ ओसार पसारमा संलग्न 7 जना पक्राउ। संलग्न व्यक्तिलाई वन ऐनअनुसार कारबाही गरिने। सरकारले किसानसँग गरेको सम्झौताको समय सकियो, तर उखु किसानले पाएनन् भुक्तानी। अझै 4 करोड लिन बाँकी। रासायनिक मल नल्याउने मुक्तिनाथ कृषि कम्पनीलाई कारबाही नगर्न मन्त्रालयबाटै नीतिगत निर्णय। कम्पनीलाई कारबाही फिर्ता गर्न इमेल मार्फत आग्रह। बैतडीमा 17 वर्षीय किशोरीलाई बलात्कार गर्ने 2 युवा पक्राउ परेमा सिगास गाउँपालिकाका 30 वर्षीय टेकबहादुर धामी र 54 वर्षीय लक्ष्मण सिंह धामी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै सीमा अतिक्रमण। इलामका स्थानीयवासीको प्रतिकारपछि भारतीय एसएसबी सहितको टोली पछि हट्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भन्दै कङ्ग्रेस आन्दोलनमै। 'संविधान जोगाएर मात्र निर्वाचनमा जानुपर्ने रामचन्द्र पौडेलको भनाई। 20 वर्षको 2 दशक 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 2
विद्युत प्राधिकरण तनहुँका कर्मचारी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर, सेवाग्राहीसँग गैरकानुनी रूपमा घुस लिएको आरोप। हुम्लाको अदानचुची गाउँपालिकामा प्रचण्ड नेपाल र ओली समूहबीच झडप, ओली समूहका वडा अध्यक्ष रङ्ग थापाको टाउकोमा गम्भीर चोट। आर्थिक वर्ष 2076-77 को आर्थिक वृद्धि दर 0.6%, गरिबी 4%ले बढ्यो। गत शुक्रबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री सुरु गरेको नेपाल इन्फ्रास्ट्रक्चरको आइपिओमा लगानीकर्ताहरूको आकर्षण, 3 दिनमै 14 अर्ब रुपियाँ बढीको आवेदन। सोमबार नेप्से परिसूचक 17.31 अङ्कले बढ्यो, 6 अर्ब 31 करोडभन्दा बढीको सेयर कारोबार। पानी नपर्दासम्म देशभरको मौसम सफा नहुने मौसमविदको भनाई, जलवायुयुक्त हावा प्रवेश नहुँदा हिउँदे वर्षा हुन सकेन। प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशको लगातार दोस्रो जित, सुदूरपश्चिम 180 रनले पराजित, अर्को खेलमा गण्डकीले प्रदेश 1लाई हरायो। रुसका विपक्षी नेता नभाल्नीको पक्राउप्रति बाइडेनको टोलीद्वारा निन्दा, तत्काल रिहा गर्न माग। र सुडानमा सशस्त्र मिलिसियाद्वारा आक्रमण, 80 जनाभन्दा बढीको मृत्यु, 160 व्यक्ति घाइते। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अधिवक्ताहरूले बढी समय लिएपछि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा टुङ्गिन समय लाग्न सक्ने, निर्वाचनको तयारी तीव्र बने रोक्न नमिल्ने इजलासको सङ्केत। नेपालमा पनि देखियो कोरोना भाइरसको नयाँ स्वरूप, बेलायतबाट फर्केका 3 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्मको राजनैतिक उपलब्धिको हत्या गरेको नेकपा अध्यक्ष प्रचण्डको आरोप, निर्णायक आन्दोलन गर्ने नेपालको चेतावनी। भावनाअनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। तराई मधेसमा शीतलहर, विपन्न मुसहर समुदाय चिसोबाट प्रभावित, घर बनाइदिने राजनैतिक दलको आश्वासन पुरा भएन। आउँछ आज बनाइदिन्छ, बिहान बनाइदिन्छ, अहिलेसम्म बनेको छैन। मान्छे पनि ठन्डीमा मरिरहेछ। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशको लगातार दोस्रो जित, सुदूरपश्चिम 180 रनले पराजित, अर्को खेलमा गण्डकीले प्रदेश 1लाई हरायो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, प्रधानमन्त्री ओलीले गरेको संसद विघटन चुनाव गराउनका लागि होइन भन्छन्, तपाईलाई के लाग्छ? चुनाव गराउनकै लागि हो भन्नेले तालीमा, अथवा चुनाव गराउन त हुँदै होइन भन्नेले गालीमा हाम्रो पात्रको मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। प्राइम टाइम न्यूज। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।